म त सुरसार गर्ने धेरै समय लाग्यो क्या, के साह्रो मान्छेहरू यार। अहिले कति बज्यो भने नि? अहिले 3 बज्न लाग्यो। कुनै पार्कहरू पनि खाली छैन, यसो शान्त एरियातिर गएर क्युएनए सेसन गर्नु पऱ्यो भनेको। जहाँ पनि लाइक मान्छेहरू पुरा चिलमा सुतिरहेछ, के गरिरहेछ, मतलब धेरैवटा पार्क छ तर पनि एउटा पनि खाली छैन क्या। म चाहिँ यसो मस्त आरामले आफ्नै कुरा गरौँ भन्ने हो। अटोसटो आइरहेको होला होइन केटा? ठिकै छ, म फेरि जुगाड गरिदिउँ न त। अब यत्तिकै बसेर भन्दा नि उभिएर चाहिँ अलिकति इनर्जेटिक देखेला जस्तो लाग्यो, त्यही भएर हो। सो व्हाट्स अप गाइस, वेलकम ब्याक टु द च्यानल, वेलकम ब्याक टु द अनदर भिडियो। के छ खबर? सन्चै आरामै हुनुहुन्छ? सो बेसिकली आजको यस भिडियोमा चाहिँ मैले हजुरहरूले सोधेका, हजुरहरूले गरेका कमेन्ट र प्रश्नहरू मैले पिक गरेको छु। इन्ट्रोड्युसिङ माइसेल्फ, मेरो नाम चाहिँ राजा थापा हो। म पूर्व पाँचथर जिल्लाबाट, कोशी प्रदेश। ल अब डाइरेक्ट क्वेसनतिर जाउँ है। यो अचम्म मान्नु पर्दैन, मेरो एउटा मात्रै फोन थियो, अहिले चाहिँ मसँग अर्को पनि फोन छ। यो फोनको बारेमा चाहिँ यसको स्टोरी लाइक अलिक पछि आउँछ। यो अहिले मैले जुन रेकर्ड गरिरहेको फोन छ त्यसको चाहिँ थोरै बेटर क्वालिटी हो, 60 FPSमा रेकर्डिङ हो। यो चाहिँ 30 FPSवाला हो। अलराइट गाइस, मैले क्वेसनहरू पिक गरेको छु यहाँनिर। यो यस्तो इजी हुन्छ क्या यहाँ। पहिले एउटा मात्रै फोन हुँदाखेरि चाहिँ लाइक डायरीमा लेख्यो, त्यो झन्झट टाइपको हुन्थ्यो होइन। अनि अहिले अब दुईवटा फोन भएपछि चाहिँ के भने सेसनलाई क्वेसन पिक गर्न पनि सजिलो होइन। सो मलाई चाहिँ अलिकति इङ्गेजिङ राखौँ भन्ने हो, किनभने तपाईँहरूले गरिरहेको कमेन्ट व्यर्थ नजाओस्। प्रायः प्रायः लाइक मेरो ह्याबिट चाहिँ के छ भने मैले कमेन्टलाई रिप्लाई गरिरहेको हुँदैन, किनभने अब धेरै त हुँदैन, त्यही पनि लाइक कमेन्टभन्दा पनि अझ फ्रुटफुल तरिकाले बरू केही सोध्न खोजिरहेको छ भने त्यो चाहिँ राम्रै तरिकाले एउटा डेप्थमै गएर एक्सप्लेन गरिदिउँ न भन्ने हो। सो फर्स्ट कमेन्ट इज राइट हियर, आरुकी बस्नेत। यु आर द पर्फेक्ट इक्जाम्पल टु प्रुभ द्याट डेली युट्युब भिडियो अपलोड गर्दा नि सक्सेस हुन अलिक गाह्रो नै छ, बट आई गेस वान डे यु विल स्टार्ट गेटिङ नाइस एक्सपोजर। सो आरुकी बस्नेत, थ्याङ्क यू सो मच। सही चिज यार, युट्युब आफैले पनि भन्छ कि भाइ निरन्तर रूपमा कन्सिस्टेन्सी देखायो भनेदेखि च्यानलको ग्रो हुन्छ भन्ने छ, तर त्यो कन्सिस्टेन्सी मात्रै फ्याक्टर होइन जस्तो लाग्यो क्या मलाई चाहिँ। किनभने लाइक अडियो क्वालिटी, भिडियो क्वालिटी, प्लस त्यो व्यक्ति कस्तो छ, के निसमा गरिरहेको छ, त्यो पनि फरक पर्दो रहेछ। होइन भनेदेखि मेरो च्यानलमा अहिले गएर हेर्नुहुन्छ भने म्याक्सिमम् सबैभन्दा धेरै त मेरो भिडियोजहरू नै छ, भ्लगहरू नै छ होइन। लगभग 2100 भिडियोजहरू पोस्ट भइसक्यो 2 सालदेखि, निरन्तर रूपमा गरिरहेको छु। कहिलेकाहीँ चाहिँ अब 2-3 महिनाको ब्रेक आफ्नो पर्सनल प्रब्लमले गर्दाखेरि त्यस्तो भएको छ, तर म्याक्सिमम अफ टाइम मैले जे जस्तो भए पनि पोस्टहरू चाहिँ मतलब राम्रै भ्लग कन्टेन्टहरू मैले घुमेको हरेको, आफ्नो सोजहरू गरेको, पहिल्यैदेखि नै मैले भिडियोहरू चाहिँ बनाउँदै आएको हो। र तर बनाउँदै आउँदा पनि समस्या चाहिँ के थियो भने लाइक मसँग बेटर क्वालिटी थिएन, बेटर फ्रेम थिएन होइन, फ्रेमिङ थिएन। लाइक सुरुमा मैले J7 भ्लग गर्दै थिएँ भनेदेखि त्यसको चाहिँ अल्ट्रा वाइड हुँदैन क्या, अल्ट्रा वाइड नभएपछि त्यो मेन क्यामेराले लाइक टाउको कटाएर मुख मात्रै देखाउँछ होइन, राम्रो देखिँदैन क्या। अन्त हेर्ने मान्छेलाई पनि प्लिजिङ हुँदैन, नहेरेपछि त्यो भ्युज स्युज पनि कमाउने भयो, वाचिङ टाइम पनि, एभरेज भ्यू वाच टाइम पनि कमाउने भयो। त्यो कारणले गर्दा युट्युबले आफै रेकमेन्ड गर्दैन। सो यस, दिस इज भेरी ट्रु, डेली भ्लग गर्दा पनि सक्सेसफुल चाहिँ हुन्छ भन्ने हुँदैन, तर इट डज म्याटर कि तपाईँको के निस छ, प्लस नेक्स्ट इज लाइक तपाईँको अडियो क्वालिटी प्लस भिडियो क्वालिटी पनि म्याटर चाहिँ गर्ने छ। यो मेरो आफ्नो व्यक्तिगत रियलाइजेसन। भाइ मेरो त दिमाग खराब हो रहा है, क्यों बताओ? उसने 4 ड्रिल किया था ना नॉट्स के लिए,
उन्होंने मुझे 500 रुपये लिए यार। नहीं वो बात नहीं यार, नया तो चाहिए था, 500 रुपया लिया यार। भाई किस लिए इतना पैसा यार? इतना डिसेंट चार्ज लिया होता तो ठीक था यार, एक्स्ट्रा पेमेंट किस लिए भाई? मरने के बाद भी वो संपत्ति लेके जाओगे क्या? जो मेरे जैसे गरीब को भी उसने तो 500 रुपया ले लिया यार। र तपाईले पनि गर्न खोज्दै हुनुहुन्छ भनेदेखि अडियो र भिडियो क्वालिटीलाई चाहिँ इम्प्रुभै गरेर गर्नु होला अनि निरन्तर देखाउनु होला। होइन भने त्यसरी सक्सेस एक्सपेक्ट गर्दा चाहिँ गलत हो जस्तो लाग्यो मलाई। र अर्को कुरा तपाईँको स्टार्ट गर्नलाई फेरि म मतलब राम्रो फोनै किन्छु या म माइकै किन्छु अनि मात्रै स्टार्ट गर्छु भनेर चाहिँ त्यो पनि परिकल्पना नगर्नु। तपाईँसँग इनिसियली जे छ त्यहीबाट त्यही रिसोर्सेसलाई बेस्ट युटिलाइज गर्नु। त्यसले चाहिँ तपाईँलाई सुरुमै त सबै कुराको पर्फेक्सन हुँदैन नि त, त्यो कारणले गर्दाखेरि त्यो प्र्याक्टिस हुँदै जान्छ है। अनि बिच अलिकति एउटा लिमिटेड सबै पुगिसकेपछि तपाईँले एउटा अपडेट गर्नेतिर सोच्नु होला आफ्नो एक्सेसरिजहरू। सो here we go, the next question here, Ankit Paudel le sonnu bhayacha, aile what is your income source except YouTube bhanera bhannu bhayacha. Ankit bro, thank you so much for your question and this is absolutely like real to ask haina, kina bhane jaha samma ma like full time travel gai raheko hunchu haina, ani mero je earning ke cha ta bhanne kura ho. Aba hernus, ट्राभल गर्दाखेरि मैले हिचहाइकिङ गरिरहेको हुन्छु। हिचहाइकिङ भनेको भेहिकलमा लिफ्ट मात्रै लिएर यात्रा गर्ने हो सहयोगको रूपमा, विदाउट पेइङ एनी चार्जेस, राइट? सो मैले हिचहाइकिङ गरिरहेको हुन्छु। मैले नेपालमा त मैले अहिलेसम्म 1 रुपियाँ पनि खर्च गरेको छैन यो ट्राभल गर्नको लागि, डिस्टेन्स कभर गर्नको लागि। नेक्स्ट खाना ओर्नको लागि पनि म जहाँ पुगो त्यहीँको स्थानीयहरूसँगै सहयोग लिएरै खाने गरिरहेको हुन्छु होइन। अनि बस्नको लागि चाहिँ अब मेरो आफ्नो क्याम्पिङ टेन्ट हुन्छ, बेलुका भएपछि अलिकति सेफ एरियामा क्याम्पिङ टेन्ट म सेटअप गर्छु। र युट्युबबाट आइरहेको पैसाले चाहिँ लाइक हुन्छ नि एमर्जेन्सी गियरहरू के लाइक अपग्रेड गर्नु पऱ्यो, ट्राइपोड मोनोपोड यो माइक साइक पनि मैले युट्युबकै पैसाबाट किनेको होइन, जुत्ता सुत्ता किन्नु पऱ्यो भने पनि। र अब मेन ट्राभल गर्नलाई एक्स्ट्रा खर्चहरू भइरहेको छैन अनि म जे पनि चिजहरू माग्दिरहेको हुन्छु क्या, लाइक मैले अर्काको अन्डरवेयर पनि मागेर लगाएको छु होइन, त्यो मैले मागेर लगाउनु त्यो म ठुलो होइन क्या, त्यो दिने मान्छे चाहिँ कति महान होला क्या, लाइक आई मिन कति इन्सेन क्या, इन्सेन लाइक जिन्दगी बाँचे जस्तो लाग्छ क्या मलाई चाहिँ एक्चुली। सो लुगा कपडाहरू पनि अरूले नै दिइरहेको हुन्छ, म अरूसँगै अरूले नै लगाएकोहरू लगाएर हिँडिदिइरहेको हुन्छु होइन, अरूले नै डोनेट गरिदिइरहेको हुन्छ अफकोर्स। र त्यति खासै मलाई पैसा पनि चाहिँदैन, र पैसा हुँदा र गर्ने भनेको मैले भाइ एक्सेसरिजहरू नै अपग्रेड गर्ने हो। युट्युबभन्दा अरू अलावा मेरो पैसाको सोर्स केही पनि छैन, युट्युबबाटै हो र युट्युबबाटै मलाई सफिसियन्टली पुगिरहेको छ अहिले चाहिँ। तर सफिसियन्ट मतलब मैले भने मात्रै हो, धेरै हुँदाखेरि त त्यही तरिकाको एक्सपेन्डिचर पनि भइहाल्थ्यो, तर जे छ ठिक छ, आई एम डुइङ इट, थ्याङ्क यू सो मच। सो नेक्स्ट इज राइट हियर, थ्याङ्क यू 668 सब्सक्राइबर्स फ्यामिली, ओ दिस इज जर्नी ब्रो, लाइक दिस इज जर्नी हुन्छ नि। इनिसियली पहिले त्यो 100 सब्सक्राइबर हुँदाखेरि त्यो एट द रेट बनाउन मिल्थ्यो क्या आफ्नो, त्यो पनि खुसी हो नि यार, 100 सब्सक्राइबर पुग्नु, 1000 सब्सक्राइबर पुग्नु, अझ अहिले द्याट्स द प्रोसेस। सो प्रदीप कङ्ग्रेचुलेसन्स फर यर 668 सब्सक्राइबर्स ब्रो। ल समीर गुरुङले कमेन्ट गर्नुभएको छ, दाइ अहिलेसम्म कसैलाई सब्सक्राइब गरेको थिइनँ बट तपाईँको भिडियो हेरेँ राम्रो लाग्यो, गरेँ है सब्सक्राइब, म पनि भर्खर सुरु गर्दैछु ब्लग। सो थ्याङ्क यू सो मच फर दि च्यानल सब्सक्राइब गर्नुभएकोमा, अनि हजुरले पनि ब्लग सुरु गर्नुभएछ, सो त्यसको लागि पनि तपाईँलाई अल द बेस्ट भन्न चाहन्छु। लाइक भ्युज र सब्सक्राइबर्सको लागि भन्दा पनि यु डु इट फर यर पर्सनल ग्रोथ, यु डु इट फर यर मेमोरिज टु केप होइन। पहिले कस्तो जमाना हुन्थ्यो, लाइक एउटा समय थियो फोटोसोटो खिच्नु पऱ्यो भने पनि स्टुडियोमा गएर होइन त्यो ब्ल्याक एन्ड व्हाइट रिलवाला फोटो खिचेर रिल धुलाएर, या त लाइक कसैको बिहेहरू भइरहेको छ भनेदेखि बिहेमा त्यो फोटोग्राफरलाई, द्याट वाज दि टाइम क्या, द्याट वाज आवर टाइम, लाइक चाइल्डहुड मेमोरिज होइन। हाम्रो अब बाउहरूको या त भन्दा अगाडिको जेनेरेसनको त खासै फोटोजहरू पनि छैन क्या,
त्यतिखेर थिएन नि त, केही पनि थिएन. अहिले चाहिँ अब हरेक डिभाइसहरू आएको छ होइन, अब फोनहरू पनि बेसिक फोनदेखि लिएर लाइक दामी दामी फोनहरू आएको छ होइन, 4K रेकर्डिङ पनि आएको छ. सो इट इज रियली गुड टु किप मेमोरिज ब्रो. लाइक डेफिनेटली धेरै लामो समयसम्म बाँच्यो र बुढेसकालमै मऱ्यो भने त कस्तो हुन्छ भने लाइक वाट आई वाज डुइङ एट यङ टाइम होइन, त्यो उमेर हुँदाखेरि के गर्दैथेँ होला त भन्ने त एउटा मेमोरिज रिकल गर्न हुन्छ क्या. लाइक आजभन्दा 10 वर्ष अगाडि 20 वर्ष अगाडि चाहिँ म लाइक द्याट्स द बेस्ट थिङ टु किप ब्रदर. र म चाहिँ भन्छु सबैले गर्नुपर्छ क्या, नट इन एक्सपेक्टेसन अफ सब्सक्राइबर्स अर भ्युज अर एनिथिङ. लाइक एज अ करियर नै पर्स्यु गर्न खोजिरहेको छ भने त लाइक फोकस गर्नु होला त्यतापट्टि. तर नेपालको कन्टेक्स्टमा चाहिँ म भन्दैन यो होइन, किनभने जतिजना क्रिएटरहरू छ त्यसमा पनि एकदम टप 10 मात्रै सस्टेन गर्न सक्ने हो, अरू त उही आफ्नै सोखको लागि मात्रै गरे जस्तो हुन्छ. सो युट्युब एज अ करियर इन नेपाल इज नट फ्रुटफुल, बट युट्युब च्यानल एज अ मेमोरिज किपर अर स्टोरेज इज भेरी गुड. अनि यस्तो पनि छ नि त, अब युट्युबमा तपाईँको हाम्रो नेपालको कन्टेक्स्टमा कस्तो भइदियो भने अहिले चाहिँ राम्रो भन्दा पनि नराम्रो एकदम विकृति मात्रै आइदियो क्या. कुन तरिकाले भन्दाखेरि चाहे त्यो पत्रकार होस्, चाहे त्यो कुनै पनि एउटा क्रिएटर होस्, चाहे त्यो जेसुकै गरोस् क्या, त्यसले आएर होइन खालि नकारात्मक कुरा जसले चाहिँ समाजमा अलिकति नराम्रै चिज फैल्याउने त्यही चिजहरूको मात्रै प्रेजेन्टेसन छ क्या. फलानाको बुढी कोसँग भाग्यो अरे, फलानु कहाँ के भयो अरे, फलानु के भयो अरे, यु नो. सो द्याट त्यसले गर्दा चाहिँ के भयो भने समाजमा एउटा मान्छेप्रतिको विश्वासै घट्यो भन्ने है क्या होइन. सपोज मैले त्यो कुरा फेस गरेँ हो क्या, म जस्तै म लाइक हिचहाइकिङ गर्दै गर्दाखेरि, नो मनी ट्राभल गर्दै गर्दाखेरि म धेरै ठाउँ पुगिरहेको हुन्छु, अनि अब बेलुका भएपछि लाइक कसैसँग गएर खानाको लागि सहयोग माग्यो भनेदेखि त्यो अन क्यामेरा भ्लग पनि बनाइरहेको छ भने यसलाई प्र्याङ्क गर्यो होला, ए यसले चाहिँ रेल्ला गर्दैछ भन्ने होइन, त्यत्तिकै कलेज पर्दिने क्या. किनभने उहाँहरू पनि त्यही होइन, सोसियल मिडियाबाटै इन्फ्लुएन्स भएको नि त, त्यही खराब चिज देखिरहेको नि त होइन. कसैले भिडियो गरिरहेको छ भने द्याट वुड बी गन फर लाइक नेगेटिभ युज अर सच लाइक द्याट. अनि उहाँहरूलाई पनि विश्वास हुँदैन, त्यो उहाँहरूको पनि गल्ती होइन. तर म्याक्सिमम् चाहिँ के भयो भने उयो नकारात्मक कुराहरू मात्रै ज्यादा आइदियो क्या, त्यो कारणले गर्दाखेरि हाम्रो समाजै बिग्रिया हो कि विकृति नै आएको हो कि जस्तो लाग्छ मलाई चाहिँ. ओ माय गॉड, माइक चेक गरेर रेकर्ड भएको छ कि छैन भनेर, यत्रो उभिएर यहाँ बोलौँला फेरि फोनको माइकले त खासै नटिप्ला. सो अनि नेक्स्ट क्वेसन राइट हियर इज फ्रम दिपा. दिप अनवर नेवार हो कि दिपा नेवार, ओके. किप ट्राभलिङ, आई एम फ्रम बेङ्गलोर. ओ किप ट्राभलिङ, आई एम वेटिङ फ्रम बेङ्गलोर. अच्छा बेङ्गलोर, वाओ. इन्डिया त बबाल ठुलो छ नि केटा हो, इन्डिया भनेको वर्ल्डको 7th होइन त, पपुलेसनमा त तपाईँको 1.4 बिलियन पपुलेसन, वर्ल्डकै लार्जेस्ट हो पपुलेसनमा. बेङ्गलोर भनेको हाम्रो साउथतिर पर्छ. सो या ट्राभल द ट्राभल इज लाइक ट्राभल सबैले गर्नुपर्छ होइन. इनिसियली जब मैले ट्राभल सुरु गरेँ, पहिलो चिज त घुम्ने डुल्ने भन्ने कुरा चाहिँ लाइक एकदम सोखिन चिज मान्छ क्या मान्छेले. पैसै हुँदा मात्रै घुम्न सकिन्छ, या पैसा भएकोहरू मात्रै अलिकति, या धनीहरू मात्रै घुम्ने हो भन्ने खालको त्यो माइन्ड सेट छ. यो माइन्ड सेट चाहिँ बहुतै गलत जस्तो लाग्छ मलाई, किनभने उनीहरूले मात्रै संसार देख्न पाउने भन्ने राइट छैन नि त होइन. उनीहरूले मात्रै घुम्ने, उनीहरूले मात्रै डुल्ने, या पैसा भएकोहरूसँग मात्रै गर्ने भन्ने त्यो सोकिन चिज भइदियो क्या. एउटा कुवाको भ्याकुतो जस्तो लाइक एक्सपोजर सबैले पाउनुपर्छ भन्छु क्या म चाहिँ होइन. सबैजनाले घुम्नुपर्छ होइन. म त के भन्छु भने पैसा छ भने पैसा लिएर घुम्नुहोस्, पैसा छैन भने सहयोग लिएर घुम्नुहोस्. तर घुमिसकेपछि मान्छेले के सिक्छ भने सिचुएसन अनुसार बिहेभ गर्न सिक्छ. मान्छेहरूलाई कस्तो रहेछ त होइन, समाज कस्तो छ, ठाउँ कस्तो छ, त्यहाँको हिस्ट्री के छ होइन, जे कुराहरू पनि लाइक बुझिन्छ. अनि सहयोगी मनहरू भेट्दाखेरि लाइक तपाईँलाई 100 सहयोग गरिरहेको छ नि, लास्टमा तपाईँको 100 लास्टमा 1-2 मात्रै भेटिन्छ क्या. यो चाहिँ फ्याक्टर हो क्या, किनभने चाहे तपाईँ बाटोमा उभिएर लिफ्ट माग्नुहोस्, कुनै गाउँमा गएर हरेक घरमा गएर खाना माग्नुहोस्, या त जे गर्नुहोस्,
इट्स रियली रियली हार्ड टु फाइन्ड पिपल, गुड पिपल. सो यो कुराले चाहिँ के सिकाउँछ होला जस्तो लाग्छ भनेदेखि, जस्तै हामी पनि काहीँ न काहीँ त बस्छौँ नि त, हाम्रो पनि काहीँ न काहीँ त घर छ नि त, लाइक हाम्रो ठाउँमा पनि कोही यसरी आइरहेको छ भनेदेखि त्यो हाम्रो आफ्नो भोगाइअनुसार हामीले गरिदिन्छौँ क्या. तर फेरि यही कुरा आउँछ, लाइक कति नियत खराब तरिकाले मान्छेहरूले गरिदिइरहेको हुन्छ, त्यो खराब तरिकाले चाहिँ नबाँच्नु होला. किनभने कति नै समय बाँचिन्छ र हामी, हाम्रो त पहिलेको हाम्रो त हजुरबाउ जीवाभन्दा त्यो समयभन्दा त त्यतिखेरको मान्छेहरू 100 वर्ष बाँच्थ्यो नि, अहिलेका मान्छेहरू धेरैमा धेरै 70-80-60 वर्षदेखि नै दुनियाँ त्यस लाइक होइन एक्सपायर भइहाल्छ क्या, मरिहाल्छ है. भनेदेखि बाँचिन्जेललाई के गर्नु छ र, अझ उमेर हुन्जेल त हो, 20 वर्षसम्म त उयो घरतिरै हो, त्यहाँबाट अलिकति ठुलो हुँदै गयो अनि अब आफ्नो कर्म गर्न सुरु गरिन्छ, 20-30-40-50 सकियो त उमेर खत्तम भयो त, किन धेरै लोभ गर्नु पऱ्यो, किन धेरै चाहियो होला कमाउनलाई, खान लाउन त पुगिनै हाल्छ न, बस्ने भनेको तपाईँको एज पर माई एक्सपिरियन्स मान्छेको घर चाहिँ कति ठुलो हुनु पऱ्यो भने, कोही मान्छे आएको छ भने त्यो मान्छेलाई काहीँ पेटीमा भए पनि सुताउने ठाउँ चाहिँ होस् क्या, लाइक होइन किचनमा अन्न कति होस् भनेदेखि, कोही भोको मान्छे आएको छ, निडी मान्छे आएको छ, निडी मान्छे इन अ गुड सेन्स गुड वे मात्रै है, फेरि ए झडिया आएको छ, मातेर चौपट्ट बनाएको छ अनि त्यहाँबाट पुरा मलाई भोक लाग्यो भन्दै रोइ कराइ गरेको छ, त्यस्तालाई लात हानेर निकाल्नुपर्छ. किनभने त्यो खराब काम गरिरहेको मान्छेहरूलाई चाहिँ इन्करेज गर्न हुँदैन क्या. सो यस ट्राभलिङको फाइदाहरू धेरै छ होइन, म चाहिँ ट्राभललाई इन्करेज गर्छु यङ ब्रदर्सहरूलाई. अनि अर्को कुरा, नेपालमा एज पर द सोसाइटी एज पर आवर प्यारेन्टिङ 10 कक्षा 12 कक्षापछि एक्लै निस्किन्छु नि त 3-4 महिना या कतै एक्लै जान्छु नि त भन्दाखेरि त्यो पोसिबल छैन क्या, दिँदैन क्या प्यारेन्टले, दिँदैन. कहाँ जान्छस् त, म मरिहाल्छु यताउता यस्तो उस्तो, यहाँ प्यारेन्ट्सहरूको पनि नाटक हो. किनभने घरमै बस अरे क्या, लाइक कुवाको भ्यागु त हुन्छ नि यहाँ घरमा बसेको मान्छे त, छोराछोरीलाई अहिले चाहिँ अलिकति दुःख कष्ट भोगाइदिनुपर्छ, त्यहाँबाट धेरै ऊ पनि दिन पनि हुँदैन क्या, उनीहरूले चाहिँ मेहनत गरेर बुझेर अपग्रेडको लागि केही कुरा मास्क भनेदेखि त्यो कुरा पुरा गरिदिने हो, होइन भनेदेखि जिन्दगी बुझ्नको लागि उनीहरूलाई नै आफ्नो सङ्घर्ष सुरु गराइदिने हो क्या. यो हुन त प्यारेन्टहरूले पनि धेरै बिगारेको छ क्या बच्चाहरूलाई है. अनि सो या ठिक छ, मोन्स्टर मिस्टर मोन्स्टर इज एडिट गर्न कुन एप युज गर्नुपर्छ ब्रो? ओ अब एपहरू त धेरै छ होइन, सो इट्स लाइक किनेमास्टर, भिएन, फ्लिमोरा, खोइ क्या पावर डिरेक्टर, यो दुनियाँ एपहरू छ. बट सिन्स फ्रम द बिगिनिङ होइन, जब जुन टाइमदेखि मैले सिकेँ त्यो टाइमबाट मैले चाहिँ यही किनेमास्टरबाटै गरिरहेको छु. एन्ड यो बेसिक एडिटको लागि राम्रो छ, क्रोमा इफेक्ट छ होइन, ग्रिन स्क्रिनहरू ठिक छ, चलिरहेको छ. अब एडभान्स लेभलमा गर्ने हो भने त ऊ म्याकबुक किन्नु पऱ्यो, ल्यापटप बबाल किन्नु पऱ्यो, त्यहाँबाट खोइ के सफ्टवेयर हुन्छ त्योहरू पेड सफ्टवेयरहरूबाट सिक्नु पऱ्यो. तर जस्ट एउटा बेसिक आफ्नो मेमोरिज बनाउनको लागि, यतिको आफ्नो च्यानलमा इस्टाब्लिस हुनको लागि चाहिँ ठिक छ. अनि हाम्रो कृष्ण वज्राचार्य इज आस्किन मी, यत्रो ट्राभल गर्नुहुन्छ कहिले मोबाइल भेटिएन भनेको. सो लास्ट रिसेन्ट भिडियोमा मैले भनेको थिएँ मेरो चाहिँ एकदम क्वालिटी खत्तम छ, मलाई अर्को मोबाइल चाहिन्छ. सो ब्रोले चाहिँ कृष्ण ब्रोले चाहिँ लाइक कहिले राम्रो मोबाइल भेट्दैन, कतैतिर यताउता हिँड्दाखेरि होइन, मोबाइल त खासै मलाई भेटे जस्तो त लाग्दैन, त्यो सादा टाइपको फोनहरू चाहिँ झरेको भेटिन्थ्यो, फर्काइदिन्थेँ, राम्रै भए पनि लाइक फर्काउनुपर्छ होइन, अर्काको कुरामा, अर्काको मेहनत, अर्काले मेहनत गरेको आर्जेको कुरामा धेरै लोभ राख्नु हुँदैन के, आफ्नो कर्मले जति दिएको छ होइन, आफ्नो कर्ममा जति छ सो त्यसमै खुसी हुनुपर्छ. अनि अब जाँदा जाँदा चाहिँ म के भन्न चाहन्छु भने, तपाईँहरूले हेरिराख्नु भएको छ भनेदेखि सो कमेन्ट सबमिट गर्नुहोला, इन्ट्रेक्सन गर्नुहोला, इङ्गेजमेन्ट राख्दिनु होला. सो आई विल डेफिनेटली टेक यो क्वेसन अर्को भिडियोमा. अनि अब अहिले चाहिँ म ठ्याक्कै यस्तै छ होइन,
इन्डियातिर छु, मेरो चाहिँ भ्लगहरू भने त्यस्तै 2 हप्ता जस्तो डिले आउँछ। त्यो तर जतिसुकै डिले आयो भने जे आयो भने त्यो जेसुकै होस् ठिकै हो होइन। तर म चाहिँ यति कुरा चाहिँ के प्रमिस गर्छु भने घर भत्काउँदै रहेछ कि, म चाहिँ लाइक निरन्तर रूपमा आफ्नो कन्टेन्टहरू पोस्ट गरिरहेको हुन्छु होइन, आफ्नो लाइफस्टाइल देखाइरहेको हुन्छु। इट इज जस्ट पार्ट अफ माई लाइफ होइन, र राम्रै कर्म गर्नु होला, सहयोगी मन हुनु होला, घुम्नु फिर्नु होला होइन, एडभेन्चर गर्नु होला। यति भन्दै आजको यो क्युएनए सेसनलाई चाहिँ यतितिर समापन गर्न चाहन्छु। थ्याङ्क यू गाइज सो मच फर वाचिङ दिस। अन्टिल देन सी यू इन नेक्स्ट एन्ड लास्टली आई बिलिभ आई क्यान फ्लाई।